नमस्कार। आज हामी हेल्थको एउटा इम्पोर्टेन्ट मेजरमेन्ट अथवा एउटा इन्डिकेटरको रूपमा लिने जुन हाइट एन्ड वेट मेजरमेन्टको बारेमा डिस्कसन गर्छौं। हाइट एन्ड वेट. Height is the measurement of how tall a person is from the top of the head to the bottom of the feet when standing upright. Weight is the measurement of how heavy a person is. It represents the body mass including bones, muscle, fat and fluids. Measuring height and weight is a basic but very important part of assessing a person's overall health and nutritional status. It provides valuable information for diagnosis, treatment, and monitoring of the health conditions. Height or weight measurement को purposes mainly to assess growth and development of the body or health, to calculate body mass index, to assess nutritional and health status, to monitor changes in health condition, to monitor disease progress or effect of treatment. Height or weight measurement को importance हरु धेरै छ, त्यही भएर यो एउटा मेन प्रोसिडर को रूपमा आइन्छ हेल्थमा। भने फर्स्ट इम्पोर्टेन्स को रूपमा असेसमेन्ट अफ ग्रोथ एन्ड डेभलपमेन्ट को लागि इन चिल्ड्रेन एन्ड एडोलेसेन्ट्स रेगुलर मेजरमेन्ट हेल्प्स टु इभ्यालुएट नर्मल ग्रोथ प्याटर्न, डिटेक्ट growth abnormalities such as stunt growth or obesity early. जसले गर्दाखेरि हामीले नर्मल भइरहेको छ कि छैन भन्ने कुरा हामीले हेर्न सक्छौं र अर्ली डिटेक्सन गरेर हामीले एप्रोप्रिएट ट्रिटमेन्ट अथवा केयर दिन सक्छौं। यसरी हामीले जुन हाइट र वेट हेरेर जुन हाम्रो हेल्थको कन्डिसन अथवा स्ट्याटस कस्तो छ, के भइरहेको छ, अब के हुन लागेको छ भन्ने कुराहरू चाहिँ हामीले फोरकास्ट गर्न सक्छौं। जस्तै यहाँ कलर डिकोडहरू चाहिँ गरेको छ, जसले गर्दाखेरि हाम्रो हेल्थ कन्डिसनलाई जनाउँछ। भने जस्तै यहाँ अन्डरवेट भनेर छ, जुन हाइट र वेट अनुसारको जुन रेसियो मिल्नु पर्छ। यो रेसियो भनेको जुन यहाँ यो जुन येलो कलरको जुन कोटिङ गरेको छ यो भनेको अन्डरवेट भयो। भने जुन आइडियल वेट र हाइट अनुसारको यो जुन ग्रीन एरिया भयो। भने ओभरवेट जुन हाइट र वेट अनुसार मिलेन, रेसियो मिलेन भने यो अब चाहिँ रिस्क हुँदैछ भन्ने कुरा चाहिँ जनाउँछ। भने रेड एरिया भनेको एकदमै हाई रिस्क कन्डिसन, जुन हाइट र वेट रेसियो नमिल्दाखेरि हामीलाई विभिन्न डिजिज कन्डिसनहरू लाग्न सक्छ अथवा लागिसक्यो भने त्यसलाई चाहिँ जुन हामीले निको पार्न एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो हाइट र वेटको रेसियो मिल्नु पर्छ। यो रेसियो मिल्ने अथवा नमिल्ने भन्ने कुरा हामीले यसरी ग्रोथ चार्टबाट अथवा जुन बच्चाहरू चाहिँ राम्ररी ग्रो भइरहेको छ कि छैन भन्ने कुराहरू पनि यसरी हामीले ग्रोथ चार्टबाट हेर्न सक्छौं। जसले गर्दाखेरि हाम्रो हेल्थको कन्डिसन हामीले थाहा पाउन सक्छौं। त्यसको लागि यो इम्पोर्टेन्ट छ। भने अर्को इम्पोर्टेन्स भनेको चाहिँ डिटर्मिनेसन अफ न्युट्रिसनल स्ट्याटस, जुन हेल्प्स टु आइडेन्टिफाई अन्डरवेट, नर्मल वेट, ओभरवेट और ओबेसिटी बाई क्याल्कुलेटिङ बडी मास इन्डेक्स अथवा हामीलाई BMI भनेर पनि चिन्छौं। युजफुल इन डिटेक्टिङ malnutrition or nutritional deficiencies हरू गर्न सक्छौं। जुन हामीले कसरी निकाल्ने त BMI अथवा हाइट वेट अनुसार हाम्रो एक्चुअल वेट अथवा नर्मल वेट कति छ अथवा ओभरवेट अन्डरवेटको कुराहरू हामीले गर्छौं। यो BMI को फर्मुला अनुसार जुन हाम्रो वेट छ किलोग्राममा राख्छौं। भने जुन बाई हाइट इन मिटर्स भनेर राख्छौं। यो फर्मुला अनुसार राख्दाखेरि जति आउँछ त्यो अनुसार त्यसमा चाहिँ हामीले BMI कस्तो छ भनेर हेर्छौं। BMI अनुसार हाम्रो हेल्थ कन्डिसन थाहा पाउन सक्छौं। जुन BMI को फर्मुला अनुसार जुन हाइट र वेट को रेसियो छ, जस्तै यो BMI अन्डर 18.5 भयो भने जुन हामीले अन्डरवेट भनेर भन्छौं। BMI 18.5 to 25 आयो भने नर्मल वेट, BMI 25 to 30 आयो भने अब ओभरवेट हुन थाल्यो भन्ने कुरा थाहा पाउनु पर्यो। भने
अब एबभ 30 or एबभ 30 BMI आयो भने अब ओबेज भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। बडी मास इन्डेक्स टेबल अनुसार जुन हामीले BMI निकाल्दाखेरिको भ्यालु 18.5 भन्दा बिलो आयो भने अन्डरवेट, 18.5 to 24.9 आयो भने यो हाम्रो आइडियल वेट हो अथवा नर्मल वेट। अब 25 to 29.9 आयो भने चाहिँ यो हाई रिस्क कन्डिसनमा छौँ अथवा हामी ओभरवेटतिर गइरहेछौँ भन्ने कुरा थाहा पाउनुपर्छ भने अब जुन BMI को जुन भ्यालु मोर देन 30 to 39.5 आयो भने चाहिँ ओबेज र अब मोर देन 40 भ्यालु आयो भने चाहिँ अब एकदमै मोर्बिडिटी हाई भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। अब अर्को इम्पोर्टेन्स अफ हाइट एन्ड वेट मेजरमेन्ट भनेको चाहिँ क्याल्कुलेसन अफ ड्रग डोजेसको लागि जुन मेनी मेडिसिन्स आर प्रेस्क्राइब बेस्ड अन बडी वेट, जस्तै प्याराटिक्स क्रिटिकल केयरहरूमा हाम्रो यो वेट हाइट अनुसारको जुन ड्रग डोजहरू चाहिँ क्याल्कुलेट गरिन्छ। इन्सियस एक्युरेट एन्ड सेफ डोजिङ अफ मेडिसिन, यसरी हाइट र वेट अनुसारको जुन डोज क्याल्कुलेसन गरेर अब कति डोज दिनुपर्ने मेनली चाइल्ड अथवा पेडियाट्रिक्स क्रिटिकल केयरहरूमा दिन्छ, एकदमै क्रिटिकल सेफ औषधिहरू दिनको लागि। अर्को इम्पोर्टेन्स भनेको चाहिँ मोनिटरिङ अफ डिजिज प्रोग्रेस। वेट चेन्जेस क्यान इन्डिकेट इम्प्रुभमेन्ट अर वर्सेनिङ अफ डिजिजेस सच एज हार्ट फेलर, किडनी डिजिज, लिभर डिजिज अर क्यान्सर्स। Sudden weight gain may indicate fluid retention, while loss may indicate malnutrition or disease progression. Arko importance, assessment before surgery or medical procedures required for anesthesia calculation, fluid replacement, and nutritional planning before operations. Arko importance भनेको evaluation of pregnancy health. जुन weight gain during pregnancy is an important indicator of fetal growth and maternal health. Too little or too much gain may signal complications. त्यही भएर जुन प्रेग्नेन्ट मदर को BMI कस्तो खालको छ त्यही अनुसारको जुन वेट गेन हुनुपर्ने हुन्छ। जस्तै यदि अन्डरवेट को अथवा बिलो 18.5 BMI भएको फिमेल प्रेग्नेन्ट हुँदैछ भने उसको आइडियल वेट बढ्नुपर्ने चाहिँ टोटल प्रेग्नेन्सीमा 12.5 to 18 kg सम्म बढ्नुपर्छ र यो बढ्नको लागि उसलाई चाहिँ 0.51 kg पर विक वेट चाहिँ बढेको हुनुपर्छ। त्यस्तै नर्मल वेट भएको जुन फिमेल छ ऊ प्रेग्नेन्ट हुँदैछ भने उसको ड्युरिङ प्रेग्नेन्सीमा 11.5 to 16 kg सम्म वेट गेन हुनुपर्छ। यो वेट गर्नको लागि 0.42 kg पर विक वेट बढेको हुनुपर्छ भने अब ओभरवेट अथवा 25 to 29.5 BMI भएको फिमेल प्रेग्नेन्ट हुँदैछ भने टोटल वेट 6.8 to 11.3 kg वेट बढेको हुनुपर्छ ड्युरिङ प्रेग्नेन्सीमा। यो वेट गेन गर्नको लागि 0.28 kg पर विक चाहिँ वेट बढेको हुनुपर्छ प्रेग्नेन्सी मदरको। अर्को इम्पोर्टेन्स भनेको हेल्थ एन्ड फिटनेस मोनिटरिङ जुन helps individuals track progress in fitness program or weight management plan, encourages healthy lifestyle habits. यसरी जुन फिटनेसमा पनि वेट र हाइटको कुराहरू आउँछ यही अनुसार जुन एक्सरसाइज अथवा फिटनेस प्लानिङहरू चाहिँ गरिन्छ। त्यस्तै अर्को इम्पोर्टेन्स भनेको क्याल्कुलेसन अफ बडी सर्फेस एरिया अथवा BSA। जुन BSA छ derived from height and weight is used in medical dosing, especially chemotherapy and critical care monitoring. हाम्रो बडीमा कुनै पनि सेन्सिटिभ प्रोसिजरहरू गर्नु पर्यो भने त्यसबेला BSA चाहिन्छ। जुन BSA अनुसारै हाम्रो प्रोसिजरहरू हाम्रो बडीमा चाहिँ एप्लाई गरिन्छ भने यो BSA क्याल्कुलेसन गर्दाखेरि जुन हाम्रो बडीको सर्फेस एरिया छ यो मिटर स्क्वायरमा लिन्छ भने यसको फर्मुलामा जुन अन्डर रुट हाइट इन CM मा वेट इन kg मा बाई 3600 ले डिभाइड गर्दाखेरिको जुन आउँछ यो नै हाम्रो BSA अथवा बडी सर्फेस एरिया हुन्छ। यही अनुसार जुन हाम्रो बडीमा गरिने प्रोसिजरहरू चाहिँ डिपेन्ड हुन्छ। हाइट र वेट लिँदाखेरिको युज गर्ने इक्विपमेन्ट्सहरूमा जस्तै
हाइट लिँदाखेरि स्ट्याडियोमिटर अर वाल स्केल, जुन हाइट लिँदाखेरि स्ट्यान्ड इरेक्ट हुनुपर्छ, हिल्स टुगेदर हुनुपर्छ, हेड इन फ्र्याङ्कफर्ट प्लेन हुनुपर्छ भने नो सुज अर हेडवेयर चाहिँ हुनुपर्छ। वेट लिँदाखेरि वेइङ स्केलमा वेट गरिन्छ भने स्ट्यान्ड सेन्टर हुनुपर्छ, स्टिल, बेयरफुट, लाइट क्लोदिङ हुनुपर्छ र चेक 0 सेम टाइम डेली क्लिन स्केल चाहिँ हुनुपर्छ। यसरी जुन यहाँ हामीले पिक्चर हेर्न सक्छौँ, जुन हाइट लिँदाखेरि स्ट्यान्डियोमिटर यसरी चाहिँ गरिन्छ। यसरी गर्ने बेलामा हाम्रो यो जुन सुज लगाएको हुँदैन, पछाडि हिल, यसरी जुन हाम्रो काफ मसल, हिप, अनि त्यसपछि यो जुन हाम्रो स्क्यापुला, जुन अक्सिपिटल बोन यसरी स्ट्रेट पछाडि जुन स्ट्यान्डमा चाहिँ छुनुपर्छ। सँगसँगै हामीले मेजर गर्दाखेरि जुन यहाँ छ यो यसरी हाम्रो यो रेड जुन कोनहरू दिएको छ, यसरी यहाँबाट चाहिँ यसरी हामीले नाप्नु पर्ने हुन्छ। अब पेसेन्टलाई कसरी प्रिपेयर गर्ने त भन्दाखेरि फर्स्टमा चाहिँ कुनै पनि प्रोसिजर गर्नुभन्दा अगाडि एक्सप्लेन गर्नुपर्छ। एक्सप्लेन द प्रोसिजर टु द पेसेन्ट टु गेन कोअपरेसन, इन्स्योर प्राइभेसी एन्ड कम्फर्टेबल इन्भाइरोमेन्ट, ask the patient to remove shoes, hat, hair ornaments or bulky clothing. Make sure the patient stands straight and relaxed. अब हाइट लिँदाखेरि अथवा जुन हामीले स्ट्याडियोमिटर युज गर्दाखेरि के गर्ने त भन्दाखेरि ask the patient to stand upright on the flat base of the stadiometer. जुन हामीले पिक्चरमा हेर्यौं त्यही अनुसार the heels, buttocks, shoulder, back of the head should touch the vertical board. The feet should be together and arms hanging loosing by the sides. The Frankfurt plane or line from lower border of eye orbit to top of the ear canal should be horizontal, meaning the patient looks straight ahead. Then lower the headpiece gently until it touches the top of the head. Then read the measurement at the eye level where the headpiece meets the scale. Then record the height in centimeter or meters. जुन स्केलमा एभाइलेबल छ त्यही अनुसार हामीले रेकर्ड चाहिँ गर्छौं। अब हामीले जुन वाल मेथड युज गर्दाखेरि के गर्ने त भन्दाखेरि फर्स्टमा फिक्स द टेप vertically against the plain wall with a flat surface and no skirting. Then ask the patient to stand barefoot, heels touching the wall. Ensure the patient's body is straight with eyes looking forward. Place a flat object or a book or ruler horizontally on the head touching the tape. Mark the point and read the height at eye level. Record the measurement immediately किनभने यसमा हामीले बिर्सिन सक्छौं अथवा रङ हुन सक्छ। Procedure for measuring weight. Check that the scale is on 0 before weighing. Ask the patient to step on the center of the scale without shoes. Ensure the patient stands still, evenly balanced on both feet. Wait for the scale to stabilize before reading. Read the weight at eye level. Record the measurement in kilograms or pounds. जुन वेट मेसिनमा जे आएको छ। अब हाइट र वेट लिँदाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ अथवा पोइन्ट्स टु बी रिमेम्बर। Always measure at the same time of the day, preferably morning for consistency को लागि। जुन height can slightly decrease by evening हुन सक्छ। So ensure equipment is accurate and calibrated regularly. For bedridden patients, use a bed scale for weight and tape for recumbent height. Document any abnormal findings or sudden changes in weight or height. Thank you for watching my video. Please subscribe the channel.